स्पेशली मैले बुझेको त्यही हो 5 र 6 मै हुन्छ 1 2 3 4 नर्मली धेरैले बुझ्छन् त्यही पनि म सर र बताइदिन्छु पहिला त यो सोर्स जानुभन्दा पहिला व्हाट आर द एडभान्टेज अफ सर्ट टर्म फाइनान्सिङ को मेन एडभान्टेज के हो हामी पहिला त्यहाँबाट जाउँ किन भन्दा नर्मली दुईवटा सोर्स हुन्छ लङ टर्म फाइनान्सिङ र सर्ट टर्म फाइनान्सिङ र लङ टर्म फाइनान्सिङको कम्पेरिजनमा सर्ट टर्म फाइनान्सिङको बेनिफिट के छ त भन्ने केसमा मेन बेनिफिट भनेको सर्ट टर्म फाइनान्सिङ इज मोर चिपर देन लङ टर्म फाइनान्सिङ बिकज सम अफ सोर्सेस आर फ्री फ्रम कस्ट जस्ट लाइक एज अ ट्रेड क्रेडिट यसको मेन फाइदा भनेको लङ टर्म भन्दा यो के हुन्छ सस्तो हुन्छ यसको कस्ट यसको लागत अथवा जुन हामीले फन्ड रेज गर्छौं त्यो रेज गर्ने फन्डको जुन कस्ट छ त्यो कस्ट लङ टर्मको भन्दा कम हुन्छ र अर्को यसको एडभान्टेज भन्ने हो भने के भन्न सकिन्छ भन्दा यसको लागि जस्तो फन्ड कलेक्सन गर्नको लागि लङ टर्मको लागि जति हामीले टाइम कन्ज्युम गर्छौं भनेको फन्ड रेज गर्नको लागि जति टाइम लाग्छ हामीलाई यसमा टाइम फेरि के लाग्छ एकदमै कम लाग्छ सर्ट पिरियडमा टाइम इज सर्ट टर्म सोर्सेसमा अब यसमा टाइम बढी लाग्यो भने त फन्ड रेज गर्न त प्रब्लम क्रिएट हुन्छ त्यो कारणले गर्दा यसमा टाइम सर्ट हुन्छ अर्को भनेको यो लङ टर्मको कम्पेरिजनमा यो बढी फ्लेक्सिबिलिटी हुन्छ फ्लेक्सिबिलिटी कुन सेन्समा रिक्वायरमेन्ट आफ्नो रिक्वायरमेन्ट अनुसार एमाउन्टलाई इन्क्रिज डिक्रिज गर्न पनि सजिलो सकिन्छ सपोज कसैलाई फन्ड 1 वर्षको लागि चाहिन सक्छ कसैलाई 1 महिनाको लागि चाहिन पनि सक्छ जुन आफ्नो रिक्वायरमेन्ट अनुसार फन्ड जेनेरेट गर्न सकिन्छ तर लङ टर्ममा चाहिँ मिनिमम 1 इयर त वेट गर्नै पर्यो मिनिमम नर्मली लङ टर्ममा 1 इयर भन्दा बढी भनिन्छ तर 5 इयर भन्दा लेसको कुनै पनि लङ टर्म सोर्सेस हुँदैन तर सर्ट टर्म सोर्सेस म्याक्सिममै 1 इयर हुने भएको हुनाले 1 इयर भित्र पनि 1 मन्थ 2 मन्थ 3 मन्थ आफ्नो रिक्वायरमेन्ट अनुसार यो फन्ड रेज गर्न सकिने भएको हुनाले र चाहिएको बेलामा पेमेन्ट गर्न सकिने र चाहिएको बेलामा रेज गर्न सकिने भएको हुनाले यो के छ फ्लेक्सिबिलिटी पनि छ अर्को छ नर्मल्ली यसमा रेस्ट्रिक्सनको पार्टहरु आउँछ जस्तै लङ टर्ममा जति रेस्ट्रिक्टिभ कोभनेन्टहरु हुन्छ रेस्ट्रिक्टिभ टर्म एन्ड कन्डिसनहरु हुन्छ यसमा टर्म एन्ड कन्डिसनहरु हुँदैन र अब दुईटा चीजलाई छोडेर यो 5 र 6 लाई छोडेर यो 1 2 3 4 भनेको के हो त भन्दा फ्री फ्रम कोल्याटरल अब नर्मली यो 5 र 6 मा त कोल्याटरल हुन्छ नै है कोल्याटरल राखिन्छ तर यो 1 2 3 4 नम्बरको पार्ट हामीले अब्टेन गर्नको लागि फर्मले बैंकसँग कुनै पनि आफ्नो फाइनान्शियल एसेट्सहरु के गर्नु पर्दैन कोल्याटरलको रूपमा राख्नु पर्दैन र इभन 5 र 6 मा पनि फिक्स एसेट्स कोल्याटरल राख्नु पर्दैन त्यही जे हाम्रो करेन्ट एसेट्स हो करेन्ट एसेट्सको पोर्सन मात्रै कोल्याटरलको रूपमा राख्छौं भनेको जोसँग फिक्स एसेट्स कम छ र करेन्ट एसेट्स बढी छ त्यस्तो अर्गनाइजेसनले सर्ट टर्म सोर्सबाट फन्ड रेज गर्न सक्छ तर यी सबै कुरालाई हेरिसकेपछि एउटा के कुरा ख्याल गर्नुपर्छ भन्दा लङ टर्ममा भन्दा सर्ट टर्ममा रिस्कको लेभल हाई हुन्छ बोरोवरको पोइन्ट अफ भ्यूबाट हेर्दा लेन्डरको पर्सपेक्टिभबाट लङ टर्म भन्दा सर्ट टर्म लेस रिस्की हो तर बोरोवरको पर्सपेक्टिभबाट हेर्दा लङ टर्म भन्दा सर्ट टर्म बढी रिस्की हुन्छ किन भन्दा यदि हामीले सर्ट टर्मबाट फन्ड जेनेरेट बढी गरियो भने लार्जर क्यापिटल सर्ट टर्मबाट जेनेरेट गरियो भने जुन रेभिन्यू इन्कम छ जुन अपरेटिङ इन्कम छ त्यो अपरेटिङ इन्कमले सर्ट टर्मको कस्टलाई पेमेन्ट गर्न अथवा जुन सेटल गर्नको लागि फाइनान्शियल प्रब्लम क्रिएट हुन्छ किन भन्दा 1 वर्ष भित्रै तिरिसक्नु पर्छ जबकि 1 वर्षसम्म त हामीले बिजनेस स्टार्टअप नै गर्न नसकेका हुन सक्छौं हो त्यो कारणले गर्दा रिस्कको लेभल बढी हुन्छ यसमा अब त्यो पार्ट त भइहाल्यो यी भनेका सर्ट टर्म सोर्सेसको एडभान्टेज अब सर्ट टर्म सोर्सेसमा पहिलो पार्ट छ के त भन्दा ट्रेड क्रेडिट अब यहाँ एउटा छुटाएको छु मैले एकुरल भनेर छुटाएको छु नर्मल हो जहाँ आउँछ त्यही गरौँला अब ट्रेड क्रेडिट भन्ने बित्तिकै हामीले के बुझ्छौं सिम्पली उधारोमा किन्नु हैन ट्रेड क्रेडिट भनेको उधारोमा किन्नु अब उधारोमा किन्ने भनिसकेपछि त्यो भनेको फ्री फ्रम कस्ट हुन्छ हामीले बुझ्दा
तर कुन कन्डिसनमा फ्री फ्रम कस्ट हुन्छ र कुन कन्डिसनमा हुँदैन भन्दा यदि ट्रेड क्रेडिटमा डिस्काउन्ट अफर गरेको छ भने त्यो कन्डिसनमा के हुँदैन फ्री फ्रम कस्ट हुँदैन। त्यो भनेको कस्तो भने सपोज यो यतापट्टिको त हेरिएको होला मैले इरेज गरेँ है त अर्को पार्टमा जान्छु। जस्तै 210 नेट 30 को कन्डिसन छ। कुनै फर्मले 10 डेज भित्र पेमेन्ट गर्यो भने 2% डिस्काउन्ट र 30 डेजमा पेमेन्ट गर्यो भने नो डिस्काउन्ट को टर्म एन्ड कन्डिसन हामीलाई अफर गरेको छ। अब नर्मल्ली नेप्लिज पर्सपेक्टिभबाट हेर्ने हो भने यो बढी धेरै एप्लाई हामीले कमन हाम्रो रेगुलर प्र्याक्टिसमा हेर्ने भनेको दुईटाले एक्सेप्ट गरिरहेछन्। कसले यो कन्डिसन त दुईटा फर्मले एक्सेप्ट गरेको अफर गरिरहेछ यो टर्म एन्ड कन्डिसन। कसले होला टर्म टुटे नै हुनुपर्छ भन्ने छैन। यो कन्डिसन अफर गरेको छ दुईटा इन्स्टिट्युसनले। कसले होला थाहा छ कसैलाई? नाइ सर थाहा भएन त। यो अफर गरेको कसले छ भन्दा विद्युत प्राधिकरण र खानेपानीले। मिटर रिडिङ भएको 7 दिनभित्र पैसा बुझाउँदा डिस्काउन्ट पाइन्छ कि पाइँदैन? पाइन्छ 2% डिस्काउन्ट पाइन्छ। 2% डिस्काउन्ट पाइन्छ तर 1 महिना बुझाउँदा फाइन लिँदैन हो। 1 महिनाभन्दा ढिलो गर्यो भने फाइन लिन्छ। खानेपानीमा पनि त्यही हो। अब रियलमा एप्लाई रहेछ। रियलमा एप्लाई छ नि त। दुईटा फर्मले बढी एप्लाई गरिरहेछ यो। अब कुन कन्डिसनमा यो फ्री फ्रम कस्ट हुन्छ र कुन कन्डिसनमा फ्री फ्रम कस्ट हुँदैन भने यो कन्डिसन अफर गरेको छ भने यो फ्री फ्रम कस्ट होइन, फ्री ट्रेड क्रेडिट होइन, नन फ्री ट्रेड क्रेडिट हो। किन भन्दा यदि हामीले 10 दिनभित्र पैसा बुझाउन सकिएन भने त हाम्रो 2% गुम्यो कि गुमेन? गुम्ने भयो नि। किन भन्दा यसमा जस्तै कसैले 10 दिनभित्र बुझाउँछन्, कसैले 30 दिनभित्र बुझाउँछन्। 30 दिनभित्र बुझाउने मान्छेले र 10 दिनभित्र बुझाउने मान्छेले एउटै पैसा बुझाउँछन्? बुझाउँदैनन्। भने 30 दिनभित्र बुझाउनेले बढी बुझाउँछ, 10 दिनभित्र बुझाउनेले कम बुझाउँछ। अनि त 30 दिनभित्र बुझाउनेको लागि त कस्ट क्रिएट भयो नि त। त्यहाँ सपोज हाम्रो बिजुलीको बिल 1 लाख रुपियाँ आयो, ठुलो इन्स्टिट्युसन रहेछ। अब 2% छुट गर्यो, 2% छुट गर्दा 2000 रुपियाँ भयो। कसैले 10 दिनभित्र बुझाउँछ 98,000 बुझाएर आउँछ, कसैले 30 दिनभित्र बुझाउँछ 1 लाख रुपियाँ बुझाएर आउँछ। भने अब यो जसले 30 दिनभित्र बुझाएको छ उसको लागि त यो 2000 रुपियाँ जुन यहाँ बढी बुझाएछ 2000 उसको लागि त कस्ट होइन र। त्यसको लागि उस हुनुभयो। 2000 त उसको लागि कस्ट हो नि त, 1 लाख बुझाउने मान्छेको लागि त। अब अर्को कन्डिसन बुझ्नुपर्ने के भन्दा हामीले यो डिस्काउन्ट अफर त गर्यो तर हामीले यो डिस्काउन्ट किन नलिने हामीले डिसाइड गर्नु पर्यो नि त। अब कन्डिसन दियो ल ठिक छ, कस्ट क्रिएट भयो अरे, डिस्काउन्ट। अब हामीले हाम्रो पर्सपेक्टिभबाट हेर्दा हामीले के ख्याल गर्नु पर्यो भने अब यसलाई थोरै यहाँ क्लियर गरौँ। सपोज त्यही कन्डिसन 210 नेट 30 को केस हो। बिल अमाउन्ट त्यही 1 लाख रुपियाँ छ। अब कसैले
10 दिनभित्र बुझाउन खोज्यो, डिस्काउन्ट 2000 गुम्छ, 10 दिनभित्र बुझाउने भने त 2000 फाइदा पाइन्छ भनेर उसले 10 दिनभित्र पैसा बुझाउन खोज्यो। तर उसँग पैसा छैन सपोज, अथवा भएको पैसा पनि ब्याङ्कमा छ। अब उसले 10 दिनभित्र बुझायो भने कति बुझाउनु पर्छ? 98,000। 98,000 सपोज उसले ब्याङ्कबाट लोन लिएर वा कहीँबाट सरसाफी गरेर 98,000 कलेक्सन गर्यो 2000 रुपियाँ लिनको लागि, त्यो अफर एक्सेप्ट गर्नको लागि। अब 98,000 उसले लियो भने यसको कस्ट कति छ हामीले त्यो कम्पेरिजन गर्ने। कति पर्सेन्ट हो त? हामीले 12% मा पाइयो पर एनम, वार्षिक 12% मा पाइयो भने अब हामीले यहाँ ब्याज तिर्ने भनेको त्यो पार्टीलाई कति दिनको लागि हामीले पैसा खोजेका छौँ? ल भन्नु त। 30 दिनभित्र त हामीले तिर्नै पर्थ्यो है, 30 दिनभित्र त तिर्नै पर्थ्यो। हामीले उसले भने भन्दा कति दिन छिटो बुझाइयो? 20 दिन। 20 दिन, यस। 20 days फर्स्ट पेमेन्ट। 20 दिन छिटो बुझाइयो। 20 दिन छिटो बुझाउँदा हामीले वार्षिक 12% मा ब्याज ल्याएको छौँ भने अब 20 दिनको ब्याज निकालौँ त कति भयो? मसँग क्याल्कुलेटर छैन कि, हेरौँ त छिटो। 98,000 into 0.12 equals to divide by 365 into 20 गरौँ त। फास्ट सबै बिस्तारामा सिराइन लाएर होला सुतेको। क्याल्कुलेटर क्याप किताब कताखान 644.38। 644.38। ल अब डिस्काउन्ट दिम त। यो गर्न नसकिने होइन प्रब्लम, यसको सबभन्दा सजिलो प्रब्लम। मैले यो कन्सेप्चुअली पार्ट बुझाउन खोजेको हो के। 644 कस्ट लाग्यो भने अब हामीले डिस्काउन्ट एक्सेप्ट गर्ने कि नगर्ने ल भनौँ त। गर्ने 2000 डिस्काउन्ट गर्ने। किन भन्दा ब्याजमै खोजे पनि हाम्रो जम्मा 644 रुपियाँ ब्याज जान्छ। तर यदि हामीले 20 दिन छिटो बुझाउन सकिएन भने त उता हाम्रो कति गुम्छ? 2000 रुपियाँ जान्छ भनेपछि हामीलाई टेन्टेटिभ 1364 रुपियाँ के अरे 66 रुपियाँ 65 रुपियाँ समथिङ पैसा हाम्रो के हुने भयो? 1365 रुपियाँ 38 भनेपछि 65 1355.6 हुन्छ। हजुर 55.62 हैन? 62 भने नि म। ल हामीलाई यति नेट बेनिफिट भयो कि भएन? भयो, नेट बेनिफिट हुनु भयो थियो। नेट बेनिफिट भयो नि। हो, यो कन्डिसनमा डिस्काउन्ट एक्सेप्ट गर्ने, यो कन्डिसनमा। तर यसको रिभर्स, यसको ल 2600 यति आयो अरे टेन्टेटिभ मानौँ, यहाँ त कति आउँदैन, 2644 आयो भने त हामीले किन डिस्काउन्ट लिने त? डिस्काउन्ट नलिने, छोडिदिने। 2000 लिनको लागि 2600 कसले तिर्छ? त्यो त के भयो? यदि 2644.38 यता हाम्रो ब्याज जान्छ पैसा खोजेको, उता 2000। यो त एउटा हिन्दी फिल्म छ नि, आम्दानी 8 खर्च रुपियाँ भन्ने छ नि। यस्तो हुन जान्छ। हो, त्यो कारणले गर्दा यसमा यो कन्डिसन आयो भने डिस्काउन्ट एक्सेप्ट नगर्ने भने। अब यहाँ मैले यति अहिले बताएको कन्डिसन के हो त भन्दा कुन कन्डिसनमा फ्री ट्रेड क्रेडिट, कुन कन्डिसनमा नन फ्री ट्रेड क्रेडिट, यो क्लियर हुनु पर्यो पहिला। यदि फर्मले अथवा सप्लायरले डिस्काउन्ट अफर गरेको कन्डिसनमा नन फ्री ट्रेड क्रेडिट हुन्छ। डिस्काउन्ट अफर गरेको छैन
भने त्यो कन्डिसनमा फ्री ट्रेड क्रेडिट हुन्छ। किन भन्दा यहाँ सबै 30 दिनमा बुझाउने हुन्छन्। यो कन्डिसन यदि छैन भने, अगाडिको कन्डिसन छैन भने सबैजना व्यक्तिले नर्मल्ली 30 दिनमा बुझाउँछन् र बुझाउँदा एउटै एमाउन्ट बुझाउँछन् सबैले। तर अगाडिको कन्डिसन एप्लाई छ भने तिर्ने मान्छे कसैले 1 लाख बुझाउँछ, कसैले 98,000 बुझाउँछ। भने यदि यो कन्डिसनको केसमा 1 लाख बुझाउनेको लागि यहाँ 2,000 के हो? कस्ट हो। यो कन्डिसनमा डिस्काउन्ट लिने कि नलिने भन्दा अब हाम्रो कन्डिसन के छ? यो 98,000 म्यानेज हामीले कहाँबाट गर्न सक्छौँ? बैंक लोन हुन सक्छ, रिसिभेबल फाइनान्सिङ हुन सक्छ, इन्भेन्ट्री फाइनान्सिङ हुन सक्छ, अथवा सर्ट टर्म बोरोइङ हुन सक्छ। हो, यो पार्ट यहाँ एप्लाई हुन्छ। यो क्लियर भयो? सर क्लियर भयो। अब यो कसरी क्याल्कुलेसन गर्ने भन्ने केस त अब जसलाई हामीले एपीसी भन्छौँ, एपीसी एनुअल पर्सेन्टेज कस्ट इक्वल्स टु डिस्काउन्ट रेट अपन 100 माइनस डिस्काउन्ट रेट इन्टु टी भनेको डेज इन ए इयर अपन सीपी माइनस डीपी होल मल्टिप्लाई बाई 100। DR discount rate, T days in a year, CP credit period, DP discount period। अब यसैको इफेक्टिभ निकाल्नु पर्यो भने इफेक्टिभ रेट इक्वल्स टु 1 प्लस डिस्काउंट रेट अपन 100 माइनस डिस्काउंट रेट पावर P अपन CP माइनस DP। नर्मल्ली हामीलाई इफेक्टिभ सोधेको छ अथवा नर्मल सोधेको छ, केही भनेको छैन भने इफेक्टिभ निकालिदिए पनि भयो, अब एपीसी निकालिदिए पनि भयो। तर हामीले यहाँ कम्पेरिजन गर्ने भएको हुनाले कि सबैको इफेक्टिभ निकाल्नु पर्यो कि सबैको एनुअल पर्सेन्टेज निकाल्नु पर्यो, डिसिजन केबाट सोधेको छ। अब नर्मल्ली एपीसी इज लेस देन इफेक्टिभ इन्ट्रेस्ट रेट ड्यू टु द कम्पाउन्डिङ इफेक्ट, हैन? कम्पाउन्डिङ इफेक्टको कारणले गर्दा नर्मल रेट भन्दा इफेक्टिभ रेट के हुन्छ त? बढी हुन्छ। यो त भयो क्याल्कुलेसन गर्ने प्रोसेस। क्याल्कुलेसनलाई मैले त्यति इम्पोर्टेन्ट दिइनँ, यसको थ्योरिटिकल एस्पेक्टमा गएँ। अब अर्को छ यसपछि बैंक लोन। बैंक लोनमा पहिलो छ सिम्पल बैंक लोन। लेखेको त बुझिएछ होला के? सर यो बैंक लोन त बरु बुझिएछ राम्रोसँग। हजुर बुझिएछ त एकदम सजिलै छ भनेको। त्यही पनि बोर्डमा लेख्दा र उसमा लेख्दा अलिक फरक परेछ कि भन्ने कि। अब सिम्पल बैंक लोन भनेको कस्तो टाइपको लोन? अब यसमा हामीले 5वटा छ यसमा। नर्मली सिम्पल बैंक लोन भनेको कस्तो टाइपको भन्दा दोज टाइप अफ लोन इन विच इन्ट्रेस्ट एन्ड प्रिन्सिपल इज रिपेड एट द एन्ड अफ द इयर। यो कस्तो टाइपको लोन हो भन्दा जसमा लोनको ब्याज अब नर्मली सर्ट टर्म भनेपछि 1 वर्ष हुन्छ, प्रिन्सिपलको कुरा नगरे पनि हुन्छ। इन्ट्रेस्ट पेमेन्ट कहिले गरिन्छ भन्ने कुराले म्याटर गर्ने हो यो बैंक लोनमा। यदि वर्षको अन्तिममा अथवा जुन समयमा लोन लिन्छ, वर्षको अन्तिम नभनौँ, जुन समयमा लोन लिन्छ त्यसको 1 वर्षपछि
365 डेजको एन्डमा गएर यदि हामीले इन्ट्रेस्ट पेमेन्ट गर्छौँ भने त्यो टाइपको लोनलाई सिम्पल बैंक लोन भन्छ। नर्मली क्वेसनमा क्याल्कुलेट द एनुअल पर्सेन्टेज कस्ट अन सिम्पल बैंक लोन भनेर कहिले पनि भन्दैन। हामीले बुझौँ नि, ल्याङ्ग्वेजबाट हेर्नु पर्यो। इन्ट्रेस्ट कहिले पेमेन्ट गरेको छ केही पनि मेन्सन गरेको छैन भने जनरल सेन्समा इन्ट्रेस्ट भनेको पछि नै तिरिन्छ। एडभान्समा हामीले तिर्दैनौँ। एडभान्स तिर्ने भनेको त लिने बित्तिकै तिर्ने हो। जस्तै रेन्ट पनि हामीले महिना बितेपछि तिर्छौँ, त्यो पनि सिम्पल नै भयो। लोन पनि जस्तै 1 वर्षको लागि लिएका छौँ भने 1 वर्षको अन्तिममा, वर्षको एकचोटि, त्यो पनि अन्तिम पिरियडमा तिर्ने लोन भनेको सिम्पल बैंक लोन। अब यसमा एपिसी निकाल्नु पर्यो भने कसरी निकालिन्छ त? एपिसी इक्वल्स टु आइआर, आइआर मिन्स इन्ट्रेस्ट रेट अपन 100 इन्टु 100, 100 क्यान्सल, एपिसी इक्वल्स टु आइआर भनेको गिभन इन्ट्रेस्ट रेट नै के हो त भन्दा त्यो लोनको कस्ट हो। अब धेरैलाई यहाँ कन्फ्युजन त के आउँछ भन्दा एपिसी छुट्टै आइआर छुट्टै के भनेको यो भन्ने होला। हामीले के गर्छौँ भन्दा नर्मल्ली लोन लिइसकेपछि हाम्रो जनरल कमन सेन्समा हामीले के बुझ्छौँ त भन्दा ब्याङ्कले हामीलाई सपोज 10 लाख रुपियाँ दियो, 10 लाख रुपियाँ दिइसकेपछि 12% मा दियो, हाम्रो कस्ट भनेको त्यही 12% मात्रै सोचेर बस्छौँ। तर होइन, त्यो बाहेक अरू पनि खर्चहरू लाग्छ। भनेको हामीले रिसिभ गरेको फन्ड, हामीलाई चाहिएको फन्ड रिसिभ गर्दासम्म हाम्रो एडिसनल कस्ट कति आयो त? एडिसनल कस्ट सहित त्यो लोनको एग्रिगेट कस्ट भनेको एनुअल पर्सेन्टेज कस्ट हो। यो केसमा अरू एक्स्ट्रा कस्ट छैन, त्यही ब्याज मात्रै हो। त्यही भएर टोटल बैंक लोनको कस्ट भन्नु र इन्ट्रेस्ट रेट भन्नु एउटै भयो यो केसमा। यो त भयो सिम्पल। अब सिम्पल पछि अब नर्मल बी नम्बरमा डिस्काउन्ट डिस्काउन्ट लोन भनेको कस्तो? द लोन in which the interest amount is paid at the beginning of the year or interest is paid in advance, that is called discount loan. So in discount loan, the borrower received the lower amount of loan as per their agreement. Agreement अनुसार borrowerले पैसा थोरै पाउँछ यसमा। किन भन्दा सपोज एउटा एक्जाम्पल, हामी ब्याङ्कमा 10 लाख रुपियाँ लोन लिन गइयो, ब्याङ्कले हामीलाई 10% लोन भन्यो, के अरे ब्याज भन्यो वार्षिक पर एनम। तर शर्त एउटा के राख्यो, ब्याज अहिले तिर्नुपर्छ है, सुरुमै तिर्नुपर्छ भन्यो भने हामी त ब्याङ्कमा लोन लिन गएको हैन, पैसा तिर्न गएको त होइन भने अब वार्षिक ब्याज कति हुन्छ यसको? 1 लाख हुन्छ वार्षिक ब्याज। अब पैसा लिन गएको, पैसा तिर्न गएको भए पो पैसा बोकेर गयो नि थियो। पैसा लिन गएको पैसा छैन, के भन्छौँ त हामीले ब्याङ्कलाई? त्यहीबाट कटाएर दिनुस् भन्छौँ कि भन्दैनौँ हामीले? भन्दा हामीलाई रिसिभ कति हुने भयो त? 9 लाख रिसिभ हुने भयो। तर 9 लाख रिसिभ भयो, ब्याज बुझाइयो 1 लाख भनेपछि 10% हो त? दस लाख रिसिभ गरेर 1 लाख बुझाएको भए पो 10% हो र? 9 लाख भयो, फन्ड युज 9 लाख भयो। तर 9 लाख लिएर 1 लाख ब्याज तिर्छौँ भने कति पर्सेन्ट हो त? हो, त्यो लोनको कस्ट हो। त्यो एडभान्समा तिरेर आइयो हामीले हैन। अब यसलाई इकोनोमिक सेन्समा के भन्छ भन्दा, इकोनोमिक सेन्समा के यसलाई क्रेडिट क्रिएसन भन्छ के। क्रेडिट क्रिएसन भनेको यहाँ हेरौँ, हाम्रो लोनको हाम्रो तमसुकमा कति लेखिएको छ ब्याङ्कले? 10 लाख।
हामीलाई ब्याज पनि कतिबाट लियो 10 लाखैबाट लियो तर पैसा हातमा कति थमाइदियो 9 लाख रुपैयाँ पैसा हामीलाई 9 लाख रुपैयाँ दियो तर डकुमेन्ट कतिको बनायो 10 लाखको बनायो अब उले त यो पैसा 1 लाख रुपैयाँ त फेरि उले अर्कोलाई लोन दिन पायो नि सपोज अर्कोलाई त्यस्तो भन्दैन अर्कोलाई सिम्पलै भन्यो अर्कोलाई 1 लाख रुपैयाँ दियो लोन भने 10 लाख एमाउन्टबाट एमाउन्ट 10 लाख हो तर लोन कतिको बन्यो 9 लाखको हैन के कुरो बुझिएन मैले क्रेडिट क्रिएसनको कुरा गरिरहेको छु के 10 लाख रुपैयाँ मेरो डकुमेन्ट मेरो तमसुक 10 लाखको हो तर मैले पैसा पाएँ 9 लाख बैंकले ब्याज पहिले लिएर गयो फेरि अर्को मान्छे पनि बैंकमा गयो 1 लाख लिन गयो उलाई 1 लाख रुपैयाँ लोन दियो तर उसलाई फेरि अर्को लोन दियो अघि पढे जस्तो सिम्पल दियो भने मेरो डकुमेन्ट 10 लाखको छ उसको डकुमेन्ट 1 लाखको छ भने बैंक अनुसार त बैंकले कतिको ब्याज बुझ्ने भयो 11 लाखको 11 लाखको तर पैसा दिएको चाहिँ कति हो खास 10 लाख 10 लाख मलाई 9 लाख दियो अर्कालाई 1 लाख दियो मलाई 9 लाख दियो अर्कालाई 1 लाख दियो थोरै पैसाले उसले धेरै लोन दिन पायो कि पाएन हो यसैलाई भन्छ क्रेडिट क्रिएसन अब यो डिस्काउन्टेड लोनमा कस्ट कसरी निकाल्ने त एपीसी इक्वल्स टु IR अपन 100 into 100 यो हाम्रो बेस फर्मुला हो अब यो 100 मा माइनस IR यसलाई ल्याङ्ग्वेजबाट लेख्नेले धेरैले के लेख्छन् भन्दा यहाँबाट लेख्नेले यसलाई ल्याङ्ग्वेजमा लेख्यौं भने इन्ट्रेस्ट एमाउन्ट रेट नलेखेर है इन्ट्रेस्ट एमाउन्ट डिवाइड बाई नेट युजेबल फन्ड इन्टु 100 अघिकै क्वेसनबाट जाउँ न हाम्रो इन्ट्रेस्ट एमाउन्ट कति हो 1 लाख नेट हामीले कति युज गरियो 9 लाख इन्टु 100 1/9 कति भयो 1 2 3 4 5 1 2 3 4 100/9 गरौँ त 11.11% यसैलाई रेटबाट गरौँ त ल यसैबाट रेटबाट गर्नेले के गर्ने भयो त भन्दा रेट हाम्रो कति हो 10 100 अपन 100 minus 9 into 100 9 अपन इन्ट्रेस्ट रेट कति थियो अरे 10% हैन र 10 थियो कति आउँछ हेरौँ त 11.11 कसैले एमाउन्टबाट गर्छ कसैले रेटबाट गर्छ तर मेरो मैले के प्रिफर गर्छु भन्दा रेटबाट सजिलो हुन्छ है किन एउटै चीजलाई पहिला एमाउन्ट निकाला फेरि रेटमा लैजाऊ भन्दा त रेटैबाट गर्न सजिलो भयो हो त्यसकारण यो हामीले 100 बाट के घटाउने 100 भनेको लोन एमाउन्ट भनेर बुझौँ के 100 भनेको लोन एमाउन्ट हो है लोन एमाउन्ट हो अब लोन एमाउन्ट
बाट के घटाउने भन्दा हामीलाई के पैसा कटाएर दियो ती सबै घटाउने। यो भनेको डिस्काउन्टेड बैंक लोन। डिस्काउन्टेड भनेर कहिलेकाहीँ नभन्न सक्छ, हामीलाई के भन्छ भन्दा द बोरोवर इज इन्ट्रेस्ट अमाउन्ट एट द टाइम अफ टेकिङ द लोन भनेर भनिदिन्छ कि लोन लिने समयमा नै बोरोवरले ब्याज बुझायो भन्नुको अर्थ के हो त? एडभान्समा बुझायो भनेको हो त। अब यसपछि सी नम्बरमा कम्पनसेटिङ बैंक लोन भनेको कस्तो खालको लोन हो त? अहिले त कम्पनसेटिङ ब्यालेन्स भनेको के हो? अमृत त्यो लोन लिने बेलामा चाहिँ एडिसनल इन्ट्रेस्ट तपाईँको चाहिँ एक्स्ट्रा फन्ड चाहिँ ब्याङ्कले राख्छ कि त्यस्तो ब्याङ्कको जुन लोन एमाउन्ट हुन्छ नि त्यसबाट कता चाहिँ उसले सेफ्टीको लागि चाहिँ उसले अटोमेटिक ब्याङ्कमै राखिदिएको हुन्छ, त्यसलाई चाहिँ कम्पेन्सेटिङ भन्छ कि। हजुर सेफ्टीको लागि राखेको कोल्याटरल जस्तै हो? हजुर होइन नि, जस्तै ब्याङ्कमा उसले मिनिमम ब्यालेन्स राख्छ नि, जस्तै ब्याङ्कहरूले बल्ल आयो मिनिमम ब्यालेन्स भनौँ न। जस्तै हामीले ब्याङ्कमा कुनै ब्याङ्कमा सेभिङ एकाउन्ट खोलाउँ, चाहे जुन सेभिङ एकाउन्ट खोलाउँ, सेभिङ एकाउन्ट खोल्दा कसैले 100 रुपियाँ भन्ला, कसैले 1000 रुपियाँ भन्ला, कसैले 5000 भन्ला, एउटा रेट तोकिदिएको हुन्छ नि, एमाउन्ट तोकिदिएको हुन्छ कि हुँदैन? सेभिङ एकाउन्टको कुरा गरिरहेको छु कि म अहिले। हजुर हजुर 100, 50, 1000 कसैको जिरोमा पनि होला हो। अब त्यो भने त्यो के हो त भन्दा खाता सञ्चालन गर्ने क्रममा ब्याङ्कले उक्त व्यक्तिबाट राखेको मिनिमम ब्यालेन्स, जुन ब्यालेन्स उसले खाता क्लोज नगर्ने बेलासम्म निकाल्न मिल्दैन। अब यही केस लोन अब्टेन गर्ने क्रममा पनि, लोन लिने क्रममा पनि मिनिमम ब्यालेन्स मेन्टेन गर्नुपर्छ। यही पैसा उसले खाता खोलाउनको लागि रिजर्भ राखेको हुन्छ। त्यो रिजर्भको एमाउन्टमा उसले कुनै पनि इन्ट्रेस्ट पेमेन्ट गर्दैन। जस्तै कसैले 5000 माग्यो, कसैले 10000 माग्यो लोन लिनको लागि, ल 10000 को खाता खोल्नुहोस् भन्छ। अब त्यो पैसा हामीले राख्नु पर्यो, त्यसको ब्याज केही पनि आउँदैन। त्यो पैसा कहिले पाइन्छ त भन्दा अब त्यो लोन क्लियर भइसकेपछि बल्ल निकाल्न मिल्ने हो, अथवा अन्तिममा सेटल गर्ने बेलामा त्यही पैसाबाट सेटल गर्न पनि मिल्यो। त्यो त एग्रिमेन्टमा डिपेन्ड हुन्छ। अनि कम्पनसेटिङ ब्यालेन्स भनेको के त भन्दा मिनिमम लेभल अफ ब्यालेन्स that should be maintained by the borrower at the time of receiving the loan. In this amount, the lender will not provide any kinds of interest. अनि यो पनि के हो त भन्दा एउटा क्रेडिट क्रिएसनको सोर्स हो। हामीबाट जस्तै ब्याङ्कले धेरै खाता खोलाउनुको रिजन के हो त? यही हो नि त, एउटा क्रिएसन गराउनलाई। 1000 रुपियाँको खाता 100औं खाता खोल्यो भने, 1000औं खाता खोल्यो भने त उसले फ्रीमा त्यो पैसा प्रयोग गर्न पायो नि त। हाम्रो लागि केही होइन, इन्डिभिजुअलको लागि। तर त्यहाँ एकुमुलेटेड फन्डमा जाँदा त त्यहाँ त लार्जर फन्ड क्रिएट हुन्छ, जसले गर्दा पैसा उसले सित्तैमा युज गर्न पाउँछ। अब यो कम्पनसेटिङ ब्यालेन्स जस्तै त्यही अघि हामी 10 लाखको लोन लिन गएका छौँ। अब ब्याङ्कले के भनिदियो? 10000 रुपियाँ खातामा राख्नुहोस्, लोन पाउनुहुन्छ भनिदियो। पैसा त छैन, हाम्रो शब्द के जान्छ? त्यहीँबाट कटाउनुहोस्, हाम्रो शब्द त्यही हो नि त। अनि अब यहाँ के हुने भयो त भन्दा एपिसी इक्वल्स टु आइआर अपन 100 into 100। यो बेस फर्मुला अघि के जस्तै। अब हामीले लोन एमाउन्टमा के कटाएर पाइयो त पैसा? कम्पेन्सेटिङ ब्यालेन्स। कम्पनसेटिङ ब्यालेन्स। अब मैले रेटबाट गरेको हुनाले मैले सर्टकटमा लेखेँ कम्पनसेटिङ ब्यालेन्स रेट है। यो अब अहिले त मैले छुट्टा छुट्टै गरेँ, डिस्काउन्टेड छुट्टै गरेँ, कम्पनसेटिङ छुट्टै गरेँ। तर टर्म एन्ड कन्डिसनमा के हुन सक्छ?
ब्याज पनि पहिल्यै बुझ, मिनिमम ब्यालेन्स पनि राख भन्ने हुन्छ नि त। ती दुईटै भयो भने के होला? इन्ट्रेस्ट पनि पहिले तिर्नुपर्ने शर्त गर्यो, मिनिमम ब्यालेन्स पनि राख्नुपर्ने शर्त राख्यो भने अब हाम्रो एपीसी निकाल्दा के भयो त? हाम्रो बेस फर्मुलामा जाउँ पहिला। भनौँ त 100 भनेको लोन हो, यसरी बुझौँ। अब हामीले के पैसा कटाएर पाउने भयो त लोन? इन्ट्रेस्ट पनि काट्न पर्यो अनि कम्पनसेसन ब्यालेन्स, इन्ट्रेस्ट पनि काट्न पर्यो, कम्पनसेटिङ ब्यालेन्स पनि काट्न पर्यो। के घटाउने भन्ने कुरा हामीले के कटाएर पाइयो तिनी घटाउने हो के। अर्को छ अब नेक्स्टमा इफेक्टिभ रेट। मैले सबैको अहिले यो पढेपछि सबैको एउटै हुन्छ, त्यही भएर एकैचोटि गरिदिन्छु। एड अन लोन। अब यो एड अन लोन भन्ने बित्तिकै यसको दुईटा प्रोसेस हुन्छ। एउटा एपीसी भन्ने एप्रोक्सिमेट छुट्टै हुन्छ र इफेक्टिभ छुट्टै हुन्छ। इफेक्टिभ भनेको एउटा लेन्दी प्रोसेस छ, लेन्दी प्रोसेस जहाँ आउँछ त्यही गराउँछु। अब यो एड अन लोन भनेको कस्तो टाइपको लोन हो त भनेर पहिला क्लियर हुनु पर्यो। एड अन लोन भनेको द लोन इन व्हिच interest and principal is repaid on installment basis over the time period. यहाँ फेरि यो नबुझौँ, इन्स्टलमेन्ट बेसिसमा बुझाउने भनेको उही ब्याङ्कको जुन लोन एमोर्टाइजेसन सेड्युलबाट आएको इन्ट्रेस्ट होइन। यहाँ टाइम भ्यालुलाई कन्सिडर गरिँदैन। सपोज कसैले 1 लाख रुपियाँ लोन लियो, कति पर्सेन्टमा भन्दा 12% मा लोन लियो, वार्षिक ब्याज कति हुने भयो? 12,000 हुने भयो। अब उसको लोन र प्रिन्सिपल प्लस इन्ट्रेस्ट गर्दा कति आयो भन्दा 1,12,000 आयो। अब भनिदियो हामीले एक महिना पछि बुझा भनिदियो भने डिभाइड बाइ 12 कति आउँछ? सजिलोको लागि यसो गरौँ न, 9,333। सजिलो हिसाब हुन्छ। एकछिन है, कति भयो? 10,000 भयो कि भएन? 1 लाख प्रिन्सिपल 20% ब्याज गर्दा 20,000 इन्ट्रेस्ट भयो। यो इन्ट्रेस्ट भयो, प्रिन्सिपल 1 लाख हो। जम्मा 1,20,000 महिने पछि तिर्दा 12 महिनामा प्रत्येक महिना कति तिर्यो? पर 10,000 12 चोटि तिरेपछि सकियो। यस्तो टाइपको लोन भनेको के हो त भन्दा एड अन लोन हो। यसमा टाइम भ्यालुलाई कुनै कन्सिडर गरिएको हुँदैन। यसैको हाम्रो एपीसी निकाल्नु पर्यो भने यसमा IR upon 100/2 into 100.
अब क्वेसन आउन सक्छ 100/2 किन गरेको, यसलाई ल्याङ्ग्वेजमा लेख्दा इन्ट्रेस्ट अथवा रुपी, कसैले रुपिजबाट गर्न सक्छ, इन्ट्रेस्ट एमाउन्ट डिभाइड बाई एभरेज लोन इन्टु 100। यहाँ डिभाइड बाई 2 गर्नुको रिजन के हो भन्दा हामीले पेमेन्ट गर्ने एमाउन्टमा के कुरा इन्क्लुड छ ल भनौँ त। एउटा प्रिन्सिपल, अर्को इन्ट्रेस्ट, दुईटा कुरा हामीले पेमेन्ट गरेका छौँ नि त्यो इन्स्टलमेन्टमा के हो, त्यो कारणले बाई 2 गरेको, जसलाई एभरेज लोन भन्छ। अब यिनी सबैको इफेक्टिभ निकाल्नु पर्यो भने इफेक्टिभ cost of bank loan. One plus बैंक लोन जतिको इफेक्टिभ रेट निकाल्न पर्यो भने एपीसी त हामीले निकाल्यौ, कसरी निकालिन्छ भनेर क्याल्कुलेसन गरियो हैन सबै। एम भनेको के भन्दा नम्बर अफ कम्पाउन्डिङ पिरियड इन अ इयर भनेको नम्बर अफ इन्ट्रेस्ट पेमेन्ट इन अ इयर अथवा नम्बर अफ इन्स्टलमेन्ट पेमेन्ट इन अ इयर। जस्तै कसैको ब्याज 3 महिनामा बुझाउने खाले होला, कसैको महिनै पछि ब्याज बुझाउने होला, वर्षको एकचोटी ब्याज बुझाउने भयो भने त के हुने भयो होला भनौँ त। वर्षको एकचोटी ब्याज मात्रै ब्याज बुझायो भने के होला, त्यो कन्डिसनमा इफेक्टिभ इन्ट्रेस्ट रेट इज इक्वल विथ एपीसी। वर्षमा एकचोटी मात्रै ब्याज बुझाइन्छ भने एपीसी जति हुन्छ इफेक्टिभ पनि के हुन्छ, सेम हुन्छ। तर वर्षमा एक पटक भन्दा धेरै पटक ब्याज बुझाएको छ भने त्यो कन्डिसनमा चाहिँ EIR is greater than APC. बुझ्यो? बुझ्यो सर, बुझ्यो। पहिले काहीँ के गर्छ भने झुक्क्याउनलाई क्याल्कुलेट द एपीसी नभनेर इफेक्टिभ भनिदिन्छ, तर इन्ट्रेस्ट पेमेन्ट एकचोटी मात्रै कुरा गरे हुन्छ। त्यही भएर एपीसी नै इफेक्टिभ हो कि त्यो कन्डिसनमा। भनेको एम भनेको यदि M1 छ भने त्यो कन्डिसनमा यो EIR इक्वल्स टु एपीसी हुन्छ कि। ल यो बैंक लोन, ट्रेड क्रेडिट र बैंक लोन कम्प्लिट भयो। अब यसपछि लाइन अफ क्रेडिट, रिभल्भिङ क्रेडिट अथवा लाइन अफ क्रेडिट, त्यसपछि कमर्सियल पेपर, त्यो पार्ट भोलिको क्लासमा गरौँ है। अब मेरो अर्को स्टुडेन्ट आयो।